नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। सुदूरका विकट गाउँमा राज्यको उपस्थिति अझै पर्याप्त छैन, रोग र भोक अझै छ। झन्झन खाद्य सङ्कट बढिरहेको छ, बालबालिका र गर्भवती कुपोषणको शिकार बनिरहेका छन्। आजको समाचारमा लुम्बिनी प्रदेश सरकारको बजेट संशोधनको तयारी र प्राकृतिक विपदले निम्त्याएको क्षतिको विवरण। तर सुरुमा प्रमुख समाचार। यो वर्षको मनसुनी वर्षा अझै सक्रिय, लुम्बिनी कर्णाली र सुदूरपश्चिमका विभिन्न भेगमा भारी वर्षाको सम्भावना, सतर्क रहन सरकारको आग्रह। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनपछि अध्यादेशको बजेट संशोधन गर्ने तयारी, प्रशासनिक संरचना र केही कानून हेरफेर हुने मुख्यमन्त्रीको भनाइ। बाजुरामा खाद्य सङ्कट चुलिएपछि बालबालिका र गर्भवती कुपोषणको शिकार बन्दै दलित, मुक्त हलिया र विपन्न परिवार बढी प्रभावित। अफगानमा इस्लामिक स्टेटको जोखिम बढेको अनुमान, अफगान छोड्न चाहनेको उद्धारमा ढिलाइ गर्न नहुने G7मा आबद्ध देशका नेताहरूको जोड। र हजारौँ खेलाडी र आकर्षक आतिशबाजीसँगै टोकियो पाराओलम्पिकको उद्घाटन, नेपालको एकमात्र खेलाडीका रूपमा पलेसा गोवर्धन सहभागी। समाचार अब विस्तारमा। यस वर्षको मनसुनी वर्षा अझै केही दिन सक्रिय रहने भएको छ। बङ्गालको खाडीमा जन्मेको न्यूनचापीय रेखा र नेपाल तराई नजिक रहेको न्यूनचापीय रेखाको दोहोरो असर नेपालको भूभागमा परिरहेको छ। झन्डै एक सातादेखि पुनः सक्रिय बनेको मनसुनी वर्षाले यसपटक पूर्वदेखि सुदूरपश्चिमको तराई भेगमा बढी प्रभाव जमाएको छ। पहाडी भेगका विभिन्न स्थानमा पनि हल्कादेखि मध्यमसँगै केही स्थानमा भारी वर्षाको आकलन गरिएको छ। आजदेखि लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका विभिन्न भेगमा भारी वर्षा हुने सम्भावना छ। वर्षाका कारण विभिन्न जिल्लामा ग्रामीण सडकहरू बन्द भएका छन् भने नदीमा पानीको बहाव फेरि बढेको छ। वर्षाका कारण विभिन्न नदी तथा खोलामा बाढी आउने, भिरालो जमिन कमजोर भई पहिरो जाने भएकाले जोखिम क्षेत्रका नागरिकहरूले सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्ष विपदका घटनाबाट 90,45,36,000 रुपियाँ बराबरको क्षति भएको छ। गत वैशाख 1 गतेदेखि भदौ 7 गतेसम्मको विपदका 1,506 घटना भएका छन्। ती घटनामा परि 177 जनाको मृत्यु, 37 जना बेपत्ता र 386 जना घाइते भएका छन्। स्मार्ट सिटीको रूपमा विकास गर्ने भनिएको कैलालीको धनगढी उपमहानगर क्षेत्रका अधिकांश सडक जीर्ण बनेका छन्। सडकमा खाल्डाखुल्डी हुने, भत्किने र यसले आवत जावतमा जोखिम थपे पनि उपमहानगरले चासो देखाएको छैन। कैलालीको धनगढी उपमहानगरपालिकाको बजारका मुख्य सडकसँगै अधिकांश भित्री सडक अहिले हिलामे भएका छन्। खाल्डाखुल्डी भएका सडकले हिलो र धुलोको मात्रै समस्या गरेको छैन, सडक दुर्घटनाको जोखिम पनि बढाएको छ। सर्वसाधारणले सम्बन्धित निकायले सडक निर्माणमा ढिलाइ गरेको भन्दै गुनासो गरेका छन्। एकदमै दुःख भएको छ, अहिले एकदमै गाह्रो भएको छ, धेरै गाह्रो छ हामीलाई, व्यापार व्यवसाय पनि अहिले सङ्कट भएको छ यो बाटोले गर्दा। धनगढी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्टले भने संघको शहरी विकास अन्तर्गत एसियाली विकास बैङ्कको सहयोगमा क्षेत्रीय शहरी विकास परियोजना अन्तर्गत धनगढीमा नाली सहितको सडक कालोपत्री निर्माणको लागि ठेक्का भएकोले उपमहानगरपालिकाले सडक निर्माणमा सहजीकरणको काम गरिरहेको बताउनु भएको छ। सडक चाहिँ क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत निर्माण हुन लागेको आयोजना हो, त्यसमा सहजीकरणको काम चाहिँ धनगढी नगरपालिकाको हुन्छ। खास गरिकन त्यो काम चाहिँ सम्पन्न हुने समय आउने अषाढ मसान्तसम्म समय हो, तर काम सुरु हुँदै चाहिँ नालीको काम सुरु हुँदै चाहिँ अब यो COVID-19 प्रकोप दोस्रो लहर आइसकेपछि केही काममा बाधा भइकन काम चाहिँ अधुरो भएको र भर्खरै अब सुरु भएको अवस्था देखिएको छ। सङ्घीय आयोजना कारणै निकाय कार्यालय धनगढीका इन्जिनियर द्रोण कटुवालले कोरोनाको कारण काममा केही प्रभावित भएको बताउनु भएको छ। उहाँले अहिले नाली निर्माणको काम भइरहेकोले समयमै नाली सहितको सडक निर्माणको काम सम्पन्न हुने बताउनु भएको छ। म्याप भनेको चाहिँ अब साउनको 18 गतेसम्म छ, 2079 सालको। अब अहिले फेरि कामले चाहिँ स्पिड लिइरहेको छ, समयमै सम्पन्न हुने गरिकन हामीले काम गरिरहेका छौँ। स्थानीयले भने आवत जावतमा निकै समस्या भइरहेकोले जतिसक्दो चाँडो सडक निर्माण कार्य सम्पन्न गरिदिन सरकारवाला निकायलाई आग्रह गरेका छन्।
निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राखेर प्रदेश सरकारले नयाँ पूर्ण बजेट ल्याउने बताउनु भएको छ। विगतको सरकारले अध्यादेशबाट ल्याएको बजेटलाई संशोधन गरेर ल्याउने उहाँले बताउनुभयो। आज पश्चिम नवलपरासी पुगेको अवसरमा मुख्यमन्त्री केसीले यही महिनाभित्रै मन्त्रीमण्डल विस्तार गरिसक्ने जानकारी दिनुभयो। 17 वटासम्म मन्त्रालय प्रदेश सरकारले बनाउन पाउने संवैधानिक अधिकार रहेको बताउँदै उहाँले वर्तमान सरकारले आवश्यकता अनुसार मन्त्रालयको संख्या वृद्धि गर्ने बताउनुभयो। संघीयता कार्यान्वयनलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको बताउँदै मुख्यमन्त्री केसीले प्रादेशिक सरकार र प्रशासनिक संरचनालाई जनअपेक्षा अनुसार हेरफेर गर्ने बताउनुभयो। संघीयतापछि प्रादेशिक र प्रशासनिक संरचनामा अझै सुगमता नआएकोले त्यसलाई परिवर्तन गर्ने मुख्यमन्त्री केसीको भनाइ छ। यसले जनताको सेवा र डेलिभरीलाई सुव्यवस्थित गर्नको निम्ति हामीले कति आवश्यक हुन्छ त्यसलाई हामीले व्यवस्थित गर्छौँ। मैले भनिसकेँ नि, प्रशासनिक संरचना पनि अपूर्णता जस्तो अझ दुर्गम हो भन्ने गुनासो यो हिजो आफ्नो स्वाभाविक सदरमुकामभन्दा पालिका नजिकको सरकार आयो भनेर चुनाव गरियो, तर दुई जिल्ला तिन जिल्ला हेर्ने संरचना बनाएर झन् टाढा भए जस्तो स्थिति छ नि, त्यसलाई नजिक पुर्याउनका निम्ति पनि हामीले आफ्ना एजेन्सीहरूको सुधार गर्छ। त्यति गर्दा बित्तिकै जनताका गुनासाहरू डाइरेक्ट नजिक आइपुग्छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सरकार परिवर्तन हुने हल्ला निराधार भएको बताउनु भएको छ। उहाँले सरकार फेरबदलबारे केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका हल्लाहरूमा सत्यता नरहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सुदूरपश्चिम प्रदेश सरकार परिवर्तन हुने हल्ला निराधार भएको बताउनु भएको छ। पछिल्लो समयमा केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका हल्लाहरू केवल हल्ला मात्र भएको उहाँको भनाइ रहेको छ। एमाले विभाजनले विभिन्न प्रदेशको सत्ता समीकरणमा पार्ने प्रभावसँगै सुदूरपश्चिम सरकार पनि फेरिने भन्दै पछिल्लो समयमा चर्चा चलेको थियो। एमाले विभाजनले सुदूरपश्चिममा कुनै फरक नपार्ने भन्दै मुख्यमन्त्री भट्टले आफूसँग स्पष्ट बहुमत भएको बताउनु भएको छ। सत्ता गठबन्धन अनुरूप को सरकार बनाउनु पर्ने अवस्था अर्थात् हालको सरकारको स्थायित्वको अवस्थामा जुनसुकै अवस्थामा सरकार सेप रहेको भन्दै अङ्कगणितको हिसाबले पनि जुनसुकै एङ्गलबाट सरकारसँग प्रष्ट बहुमत हुने उहाँको भनाइरहेको छ। गठबन्धनका शीर्षस्थ नेताहरू समेत सुदूरपश्चिमको सरकारलाई निरन्तरता दिने पक्षमा रहेको उहाँले बताउनु भएको छ। सरकारप्रति र म प्रति पूर्वाग्रह साध्नेहरूले बढी चर्चा गरेको देखिन्छ, त्यसमा कुनै सत्यता छैन। संज्ञातको मर्म र भावना अनुरूप प्रदेश सरकारले काम गरिरहेको भन्दै कृषि उद्योग पर्यटन लगायतका क्षेत्रमा ठूलो उपलब्धि हासिल गरेको र कोरोना रोकथाम र नियन्त्रणमा पनि प्रदेश सरकार मूलत सफल रहेको उहाँको भनाइ रहेको छ। एउटा कुरा त हाम्रो अब विकासको गति कसरी बढ्छ, त्यो हामी कहाँ कुन सेक्टरलाई पहिलो प्रायोरिटी दिन्छौँ भन्ने कुरा हामीले कृषिलाई जोड दियौँ। पर्यटक रूपबाट हामी सुदूरपश्चिम एकदमै भनौँ न बढी सम्भावना भएको हुनाले हामीले त्यो सेक्टरलाई ध्यान दियौँ। भौतिक पूर्वाधारको विकासको लागि त्यो सडकको विकासको कुराहरू छन्, अन्य भौतिक पूर्वाधारका विकासका कुराहरू छन्। सुदूरपश्चिम प्रदेशका आवश्यकतालाई हेर्दै विकास निर्माणका कामहरूलाई अझ तीव्र रूपमा अगाडि बढाउने उहाँको भनाइ रहेको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर प्रत्येक गांव प्रत्येक शहर के निकट के विकट हर एक स्थिति में हर एक परिस्थिति में नीति विधि तो प्रतिनिधि का कुरा प्रकृति संस्कृति र प्रविधिका कुरा हाम्रो समाचार तथ्य सूचना निष्पक्ष विचार हाम्रो अभिधारा तपाईको सूचनाको अधिकार विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
बाजुराका बालबालिका कुपोषणको चपेटामा परेका छन्। कोरोनाको कहरले धेरै बालबालिका कुपोषणको चपेटामा परेको स्वास्थ्य कार्यालय बाजुराका प्रमुख दयाकृष्ण पन्तले बताउनुभयो। परिवारमा चरम खाद्य सङ्कट भएपछि बालबालिका र गर्भवती महिला सबैभन्दा बढी समस्यामा परेका हुन्। गत आर्थिक वर्षमा 23 महिनासम्मका 236 बालबालिकामा कडा खालको कुपोषण देखिएको छ। त्यस्तै 629 बालबालिकामा मध्यम र 18,577 बालबालिकामा सामान्य कुपोषण देखिएको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। स्वास्थ्य कार्यालयले गत वर्ष 19,442 बालबालिकाको उपचार गरेको जनाएको छ। जिल्लाका दलित, मुक्त हलिया तथा विपन्न परिवारका बालबालिकामा कुपोषणको दर बढेको स्वास्थ्य कर्मीले बताएका छन्। कुपोषित बालबालिकाहरू अन्य रोगबाट बढी संक्रमित हुने भएकाले बालबालिकाको पोषणमा काम गर्न जरुरी रहेको जिल्ला अस्पताल बाजुराका प्रमुख डाक्टर प्रकाश राज जोशीले बताउनुभयो। बैतडी लगायत सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा विद्युत सेवा अनियमित हुने गरेको छ। लामो समय देखिएको यो समस्याको सम्बोधन अहिलेसम्म हुन सकेको छैन। सामान्य वर्षा वा हावा चल्दा समेत यहाँको विद्युत सेवा अनियमित हुने गरेको छ। पछिल्लो समय बैतडीमा विद्युत सेवा अनियमित हुन थालेको छ। छिनछिनमै बिजुली आउने जाने हुन थालेपछि सेवाग्राही समस्यामा परेका छन्। समय समयको बर्सात र लाइनको दूरी टाढा भएकाले विद्युत सेवा अनियमित हुन थालेको हो। जिल्ला सदरमुकामदेखि डडेलधुराको सिमाना अनारखोलीसम्म एउटै फिडर भएकाले पनि विद्युत सेवा अनियमित हुने गरेको छ। यो हाम्रो अहिले चाहिँ बत्ती आउने जाने भनेको चाहिँ कुनै बेला अब यो बर्सातको कारणले चाहिँ लाइन खराब भएर टाढा टाढामा पोलहरू झर्ने, पहिरोमा पोलहरू जाने, तारहरू भाँचिने त्यस्तो भएको कारणले चाहिँ कुनै समयमा बत्ती गएको छ। अहिले बैतडीमा त्रिपुरा र बजार गरी दुई फिटर मात्र छन्, जसका कारण जिल्लाको कुनै पनि ठाउँमा लाइन बिग्रेपछि सम्पूर्ण ठाउँको लाइन काट्नुपर्ने बाध्यता छ। यो बैतडीबाट सप्लाई भएका दुईवटा फिडरहरू छन्, जसमा यो त्रिपुरा फिडर र बजार फिडर भनेर दुईवटा फिडरहरूबाट चाहिँ हामीले बत्ती सञ्चालन गरिराखेका छौँ। र त्यो लाइन लेन्थको कारणले गर्दाखेरि पनि यो बत्तीहरू जाने गरेका छ। किन भन्दाखेरि कुनै ठाउँमा लाइन खराब भयो भने अब पाटन अथवा अनारखोलीमा लाइन खराब भए पनि यहीँ फिडर बस्ने हुनाले अब झ्यापझुप गरेर बत्ती जाने गरेका छ। जब हामीले त्यसलाई चाहिँ साइडमा लाइन कटाएर बत्तीलाई चाहिँ सुचारु रूपले सञ्चालन गर्न सक्यौँ भने फेरि कन्टिन्यू आउँछ। विद्युत सेवा नियमित नआउँदा मिल सञ्चालक, कम्प्युटर पसल, इलेक्ट्रोनिक पसलहरू, विद्युतबाट सञ्चालन हुने ग्रिल उद्योग लगायतलाई समस्या भएको छ। साथै विद्यार्थीलाई समेत पठन पाठनमा सकस भएको छ। विद्युत सेवा अनियमित हुँदा जिल्लामा सञ्चालित सञ्चार माध्यमहरू पनि समस्यामा परेका छन्। लाइनको दूरी टाढा र एउटै फिटरबाट धेरै ठाउँमा लाइन दिनुपर्ने समस्याका कारण विद्युत सेवा अनियमित हुने गरेको र समस्या समाधानका लागि प्राधिकरण बैतडी शाखा लागि परेको शाखाका निमित्त प्रमुख माधव प्रसाद लेखकले बताउनुभयो। पछिल्लो समय जिल्लाका अधिकांश ठाउँ विद्युतीय पहुँचमा आउन थालेको र एउटै फिटरबाट सञ्चालन गर्नुपर्ने बाध्यता रहेकाले यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, बैतडी। पछिल्लो समय पाल्पाको तानसेनमा ट्राफिक व्यवस्थापनमा चुनौती थपिँदै गएको छ। पहाडी, भिरालो जमिन, साँघुरो सडक र उचित पार्किङ स्थल नभएको तानसेन क्षेत्रमा ठुला ठुला मालवाहक साधन सञ्चालन हुने क्रम बढेको छ। साथै सवारी साधनको चाप बढेपछि दैनिक दुर्घटना समेत बढ्न थालेको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाले जनाएको छ। ट्राफिक व्यवस्थापनमा चुनौती थपिन थालेपछि समस्या समाधानका लागि विकल्प खोज्न थालिएको छ। ट्राफिक व्यवस्थापनका विषयमा भएको छलफलमा जिल्लाका विभिन्न निकायहरूले सहयोग गर्ने बताएका छन्। ठुला सवारी साधनलाई निश्चित समय तोकेर मात्र बजारभित्र सञ्चालन गर्न दिने, गोदाम, ग्यारेज, हार्डवेयर र ग्रिल उद्योग मुख्य बजारभन्दा बाहिर सञ्चालन गर्ने जस्ता कार्यलाई छिटो कार्यान्वयन गर्नुपर्ने सहभागीहरूले बताएका छन्। सवारी साधन पार्किङको व्यवस्थापन नहुँदा दुर्घटनाको जोखिम उत्तिकै छ। ट्राफिक जामको समस्या समाधान गर्न के गर्नुपर्ला भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। एकदम अव्यवस्थित छ, त्यसलाई चाहिँ अलि ठाउँ ठाउँमा पार्किङ व्यवस्थापन गर्न यो नगर प्रशासनलाई आग्रह गर्दछु।
यो पार्किङ अव्यवस्थितले भइरहेको छ तान्जिनमा, यसको लागि चाहिँ एउटा निश्चित ठाउँलाई चाहिँ यो स्थानीय सरकारले चाहिँ तोक्नुपर्छ। अहिले चाहिँ जति पनि पसलहरू छ बाटोमा चाहिँ पसलहरू छेकिने चाहिँ अहिले चाहिँ समस्या तान्जिन बजारभित्र बढिरहेको छ होइन। त्यसको लागि एउटा चाहिँ अलिकति खुल्ला ठाउँलाई चाहिँ छनौट गरेर चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। तान्जिनमा ट्राफिक व्यवस्थापन गर्नको लागि ट्राफिक अफिस र नगरपालिकाले मिलेर ठाउँ ठाउँ चोक चोकमा अलिकति जग्गा खुसी गरेर त्यो गर्न सकिन्छ, सशुल्क अथवा निःशुल्क। सशुल्क भयो भने कम उसमा, जस्तै चोक चोकमा, हुलाक चोकमा, हुलाक चोकमा, विशाल बजार, विशाल बजारमा, नारायण थानमा, शीतलपाटीमा, बस पार्कमा, यस्तै एरिया तोकेर गर्न सकिन्छ। त्यसको लागि ट्राफिक पार्किङको व्यवस्था हुनु पऱ्यो। जस्तो अहिले यो साँगुर छ, त्यसमाथि प्राइभेट गाडी अनि त्यसमाथि गाउँबाट आउनेहरू जिपहरू हुन्छ, त्यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थित तरिकाले एउटा पार्किङको व्यवस्था गर्न सकियो भने आवत जावतलाई सजिलो हुन्छ। कुनै बेला यहाँ यस्तो ट्राफिक हुन्छ कि जामै पर्न जान्छ। जस्तै यो बाइक पार्किङ पसलहरूमा आउँदा पनि बाइक पार्किङहरू पनि त्यति अलि राम्रो छैन। जस्तो मेन समस्या भनेको अझ प्राइभेट पार्किङले चाहिँ, प्राइभेट गाडीले चाहिँ पाल्पामा चाहिँ धेरै समस्या पारेको छ। मोटरसाइकलहरूले यो पसलका ओ दायाँ बायाँ दुईतिर नै राख्ने चलन गर्दाखेरि अनि बाहिरबाट आउने मान्छेले न दायाँ थाहा छ न बायाँ थाहा छ, ट्राफिक रुल पनि थाहा छैन। एउटा अर्को कुरो के छ भने व्यापार पोलिसी अथवा यहाँको चाहिँ यो व्यवस्थापन गर्ने निकाय, अब प्रशासनले हो कि अथवा यहाँको चाहिँ नगरपालिकाले हो कि अथवा उद्योग वाणिज्य सङ्घले हो, कसले गर्नुपर्ने यो चाहिँ गर्नुपर्ने आवश्यकता छ। प्राइभेट सार्वजनिक गाडीहरू व्यवस्थित तरिकाले पार्किङ हुन सकेको छैन र व्यवसायीहरूले धेरै दुःख शास्तिहरू भोग्नु परेको छ र यस पान्सेन नगरपालिकाले यसलाई कसरी हेरेको छ, एकपटक मेयर उपमेयरहरूको ध्यान आकर्षण हुन जरुरी छ। साँगुरो सडक, पुरानो बस्ती अनि व्यक्तिगत रूपमा नो पार्किङ बोर्ड राख्ने धेरै देखिएको छ र त्यसको लागि जिल्ला ट्राफिक र नगरपालिकाको समन्वयमा निश्चित स्थानमा पार्किङको व्यवस्था गर्न पनि देखिन्छ। नेपालमा कोरोना संक्रमणका कारण थप 44 जनाको मृत्यु भएको छ। आज थपिएका 44 जनासहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,612 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 2,482 जनामा संक्रमण पुष्टि भएको छ। आज नमुना परीक्षण गरिएका मध्ये 16.23% संक्रमण देखिएको छ भने थप 1,781 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,03,964 पुगेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दार्चुलामा तुइन तर्ने क्रममा महाकालीमा खसेर जयसिंह धामी बेपत्ता भएको घटनाको सत्य तथ्य पत्ता लगाउन गठित छानबिन समितिले आगामी हप्ता आफ्नो प्रतिवेदन बुझाउने तयारी गरेको छ। पटक पटक म्याद थप हुँदा समेत प्रतिवेदन बुझाउन नसकेको समितिले आगामी हप्ता भने बुझाउने गरी काम भइरहेको जनाएको छ। समितिका संयोजक सहसचिव जनार्दन गौतमले आज पनि समितिका सदस्यबीच छलफल जारी रहेको र केही नयाँ सन्दर्भ आउँदा जिल्लासँग छलफल र समन्वय भइरहेको जानकारी दिनुभयो। घटनाको अध्ययनका लागि मन्त्रालयले सहसचिव गौतमको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। गत साउन 17 गते गठित समितिलाई सत्य तथ्य पत्ता लगाई प्रतिवेदन पेश गर्न मन्त्रालयले 10 दिनको कार्यादेश दिएको थियो। छानबिन नसकिएपछि 3 पटक म्याद थप गरिसकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। G7 बैठकमा अफगानिस्तानमा इस्लामिक स्टेटको जोखिम तथा उद्धारको कामबारे छलफल भएको छ। अमेरिका सहित क्यानाडा, फ्रान्स, जर्मनी, इटाली, जापान, बेलायत सम्मिलित G7 समूहका शीर्ष नेताहरूले भर्चुअल बैठकमा अफगान सुरक्षा मामिलालाई केन्द्रमा राखेर छलफल भएको हो। स्थानीय
इस्लामिक स्टेटको भातृ संगठनबाट जोखिम बढेको र अफगानिस्तान छोड्न चाहनेको उद्धारका लागि ढिलाइ गर्न नहुनेमा नेताहरूले जोड दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा चलिरहेको उद्धारको काम जति सक्दो छिटो सक्नुपर्नेमा जोड दिनुभएको छ। सकेसम्म आउँदो अगस्त 31 को समय सीमाभित्र नै सम्पन्न भइसक्ने पनि उहाँले विश्वास व्यक्त गर्नुभएको छ। 10 दिन अघि तालिबानको कब्जामा परेको काबुलबाट कम्तीमा 70,000 मानिसलाई उद्धार गरिएको छ। बैठकमा बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अन्तिम समयसम्म उद्धार कार्य जारी राख्नुपर्नेमा जोड दिनुभएको छ। अब आर्थिक समाचार। दाङका सहकारी संस्थाले सीमित आर्थिक कारोबार मात्रै होइन, किसानले उत्पादन गरेका कृषि तथा पशुपक्षी बजारीकरण गर्न गर्दै आएका छन्। किसानले उत्पादन गरेका कृषि उपजका सामग्री सहकारीले बिक्री वितरण गर्न थालेपछि बिचौलियाको चलखेल बन्द भएको छ। पहिला बाख्रा र कुखुरा किन्नका लागि गाउँमा बिचौलियाहरू आउने गर्थे। किसानले पालेका खसी बोका कुखुराको मूल्य तिनै बिचौलियाले तोक्थे। तर अचेल सहकारी संस्था मार्फत बजारीकरण हुन थालेपछि किसानले उचित मूल्य पाउन थालेका छन्। लमई नगरपालिका वडा नम्बर 7 दिपन सामाजिक उद्यमी महिला सहकारी संस्थाले खसी बोकाको बजारीकरण गर्दै आएको छ, जसले गर्दा किसानले आफूले तयार पारेका खसी बोकाको बजारीकरण गर्न सजिलो भएको हो। पहिला त त्यस्तै कुत्ताको भाउमा बेच्थ्यौँ सर, हामीलाई थाहा थिएन होइन र अब त्यो कहिले घाटा पनि भयो, अहिले तौलको हिसाबमा किसानहरूलाई पनि धेरै राम्रो भएको छ सर। साना किसानलाई लक्षित गरेर सहकारी संस्थाले लगानी लगाउने र तिनै किसानले उत्पादन गरेका सामग्रीको बजारीकरण गर्दै आएको छ। यसरी घर आँगनबाटै खसी बोका बिक्री हुन थालेपछि किसान पनि खुसी भएका छन्। सुरुका दिनमा बाख्रा पालनमा हात नहालेका महिला किसान पछिल्ला दिनमा उद्यमी बन्न सफल भएका छन्। लमई नगरपालिका वडा नम्बर 7 निवासी रिता गिरीले सहकारी संस्थाले गर्दा खसी बोका बिक्री गर्न सजिलो भएको बताउनुभयो। खसी पहिला हेर्नुहोस् कहाँ लगेर बेचौँला कहाँ गरौँला भन्ने छैन कि, अहिले सहकारीको सरहरूले सबै कन्ट्याक्ट गरेर मलाई घरै आएर घरैबाट मलाई बेच्न फाइदा भएको छ, हेर्नुहोस् सजिलो पनि भयो, ग्राहकहरू खोज्न पनि परेन। दिपन सामाजिक उद्यमी महिला सहकारी संस्थाका अध्यक्ष पुनम घरती मगरले बाख्रा कुखुरा व्यावसायिक रूपमा पालन गर्नुभएको छ। सुरुका दिनमा आफू जस्ता अन्य किसानले कृषि र पशुपक्षीको उत्पादन बढाएपछि बजारीकरणमा समस्या आयो। त्यसपछि सहकारी संस्थाले आफै बजारीकरण गर्ने योजना बनाएअनुसार खसी बोकाको कारोबार गर्दै आएको सहकारी संस्थाका अध्यक्ष पुनम घरती मगरले बताउनुभयो। व्यापारीहरू आउने घरैबाट कुतै मूल लाने, किसानले आफ्नो राम्रो भाउ पाउँदैनथे, अहिले चाहिँ सहकारीले घरबाटै अब राम्रो भाउ दिने अनि घरबाटै अब तौलेर उहाँहरूको अगाडि तौलेर वेटबाट लगेपछि किसानले मर्क नहुने भएको हुनाले अहिले किसानहरू चाहिँ अब जति पनि बिक्रीहरू छ राम्रो मूल्य पाउने रहेछन्। दाङ जिल्लामा सामाजिक महिला उद्यमी सहकारी संस्था स्थापना पश्चात महिलाहरू विभिन्न उद्यममा जोडिएका छन्। सुरुका दिनमा समूह मार्फत काम गर्दै आएका महिलाहरू सङ्गठित हुँदै सहकारी संस्थामा आबद्ध भएर आर्थिक आय आर्जनको काममा प्रत्यक्ष जोडिन सफल भएका हुन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अब खेलकुद समाचार। हजारौं खेलाडीहरू र आकर्षक आतिशबाजीसँगै टोकियो पाराओलम्पिक 2020 को उद्घाटन भएको छ। राजधानी टोकियोसँगै जापानमा कोभिड-19 संक्रमणले कीर्तिमान बनाइरहेका बेला शारीरिक रूपमा फरक क्षमता भएका खेलाडीहरूको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता दर्शक बिना नै सुरु हुने भएको हो। ग्रीष्मकालीन ओलम्पिक 1960 यसैको आयोजक सहरले ग्रीष्मकालीन पाराओलम्पिक नियमित रूपमा सञ्चालन गरिरहेको छ। कोरोना भाइरसको महामारीले एक वर्ष ढिला भएको पाराओलम्पिकमा 162 देशका विशेष क्षमता भएका 4,403 खेलाडीले कुल 537 स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछन्। यसपालि नेपालको एकमात्र खेलाडीका रूपमा पलेसा गोवर्धन सहभागी हुनुभएको छ। तेक्वान्दिकी पलेसाले भदौ 18 प्रतिस्पर्धा गर्नुहुनेछ। अब मौसम।
आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। यो वर्षको मनसुनी वर्षा अझै सक्रिय। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका विभिन्न भेगमा भारी वर्षाको सम्भावना। सतर्क रहन सरकारको आग्रह। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनपछि अध्यादेशको बजेट संशोधन गर्ने तयारी। प्रशासनिक संरचना र केही कानून हेरफेर हुने मुख्यमन्त्रीको भनाई। बाजुरामा खाद्य सङ्कट चुलिएपछि बालबालिका र गर्भवती कुपोषणको शिकार बन्दै दलित, मुक्तहलिया र विपन्न परिवार बढी प्रभावित। अफगानमा इस्लामिक स्टेटको जोखिम बढेको अनुमान। अफगान छोड्न चाहनेको उद्धारमा ढिलाइ गर्न नहुने। G7मा आबद्ध देशका नेताहरूको जोड। र हजारौँ खेलाडी र आकर्षक आतिशबाजीसँगै टोकियो पाराओलम्पिकको उद्घाटन। नेपालको एकमात्र खेलाडीका रूपमा पलेसा गोवर्धन सहभागी। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।